न्यायालयलाई बन्दी गर्न पाइदैन कानुनी राज्य कायम गर केही काले कोटेहरूले हामीलाई भाडाको टट्टुको उपनामा दिएर यही अदालत भित्र डलरको खेती गर्नेहरूले आफ्नो अनुकूल र आफ्नो इच्छा अनुसार न्यायालयलाई सञ्चालन गर्न नपाएकोले आज केही काला कोटेहरू उफिरहेका छन् कराइरहेका छन् चिच्याइरहेका छन्। Sometimes
अदालत खुल्ला गर बिजीको शासन लागू गर कानुनी राज्य कायम गर शासन लागू गर दमक शासन अन्त्य गर कानुनी राज्य कायम गर विधिको शासन लागू गर नागरिकको न्यायलाई बन्दी बनाउन पाइँदैन स्वतन्त्र न्यायपालिका हाम्रो चाहना स्वतन्त्र न्यायपालिका हाम्रो चाहना कानुनी राज्य कायम गर कानुनी राज्य कायम गर कानुनी राज्य कायम गर स्वतन्त्र न्यायपालिका हाम्रो चाहना हाम्रो चाहना हाम्रो चाहना स्वतन्त्र न्यायपालिका विधिको शासन लागू गर वकिल न्यायाधीश चिन्दैनौ वकिल न्यायाधीश चिन्दैन दबाबको शासन अन्त्य गर दबाबको शासन अन्त्य गर विधिको शासन लागू गर विधिको शासन लागू गर स्वतन्त्र न्यायपालिका हाम्रो चाहना स्वतन्त्र न्यायपालिका हाम्रो चाहना स्वतन्त्र न्यायपालिका हाम्रो चाहना जनताको अदालत खुल्ला गर जनताको अदालत खुल्ला गर कानुनी राज्य कायम गर स्वतन्त्र न्यायपालिका हाम्रो चाहना जनताको न्यायालय खोल्नु जनताको अदालत खुल्ला गर जनताको अदालत खुल्ला गर विधिको शासन लागू गर विधिको शासन लागू गर दबाबको शासन अन्त्य गर कानुनी राज्य कायम गर न्यायालयलाई बन्दी बनाउन पाइँदैन शासन लागू गर स्वतन्त्र न्यायपालिका हाम्रो चाहना स्वतन्त्र न्यायपालिका हाम्रो चाहना स्वतन्त्र न्यायपालिका हाम्रो चाहना वकिल न्यायाधीश चिन्दैनौ वकिल न्यायाधीश चिन्दैनौ जनताको अदालत खुल्ला गर देशका योद्धा साथीहरूमा सर्वप्रथम सिकार्नुहोस् नमस्कार आज हामी यहाँ कुनै व्यक्तिगत स्वार्थ र इच्छाले आएका होइनौँ हामीलाई नेपाली जनताले नेपाली जनताको रगत र माटोको माया लागेर यहाँ उपस्थित भएका हुन् हामीले स्वतन्त्र न्यायपालिकाको माग गरिरहँदाखेरि आज केही काले कोटेहरूले हामीलाई भाडाको टट्टुको उपनामा दिएर यही अदालतभित्र डलरको खेती गर्नेहरूले आफ्नो अनुकूल र आफ्नो इच्छा अनुसार न्यायालयलाई सञ्चालन गर्न नपाएकोले आज केही काला कोटेहरू उफ्रिरहेका छन् कराइरहेका छन् चिच्याइरहेका छन् हो त्यसकै विरुद्धमा आज हामी यहाँ छौँ जनताले न्याय पाएनै भनेर हामी यहाँ उपस्थित भएका छौँ न्यायालयको काम भनेको न्याय दिने हो राजनीति गर्ने होइन त्यस कारणले गर्दा म न्यायालय स्वतन्त्र एउटा निष्पक्ष रूपमा न्याय दिने न्यायालयभित्र बसेर कसैले कालकोटको आँटमा कसैले राजनीति गर्न खोज्छन् भने म ती तमाम व्यक्तिहरूलाई भन्न चाहन्छु कालकोट खोलेर
हुन्छ तर जनताको नाममाथि कुनै पनि खेलवाड गर्ने कुनै पनि कुचेष्टा गर्छन् भने त्यसका विरुद्धमा देशका योद्धाहरू जागिसकेका छन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु आज हामी यहाँ उपस्थित भइरहँदाखेरि विभिन्न राजनीतिक माफियाहरूले अदालतभित्र राजनीति गरिरहेका छन् तर हामीले के भनिरहेका छौँ भने त्यो राजनीति बन्द हुनुपर्छ त्यो घृणित राजनीतिलाई बन्द गराउनुपर्छ त्यहाँभित्र भएका केही राजनीतिक कुचेष्टाहरू कुबी प्रवृत्तिहरूका विरुद्धमा आज हामी युवाहरू जागिरहेका छौँ हामीले न्याय मागिरहेका छौँ जनताको पक्षमा उभिएर बोलिरहेका छौँ हामी कसैको लागि यहाँ उपस्थित भइरहेका छौँ हामी जनताको न्यायको निमित्त उभिरहेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु आदरणीय साथीहरू हामीले यो आन्दोलन यति मात्र आन्दोलन होइन हामीले हिजो विभिन्न राष्ट्रघातका विरुद्धमा पनि स्वतन्त्र युवाको नाममा हामीले आन्दोलन गऱ्यौँ तर केही व्यक्ति र केही पात्रहरूले हामीलाई एउटा कालो धब्बा लगाउने जुन कुचेष्टा गरेका छन् तर जनताले देखिरहेका छन् हामी साँच्चीको स्वतन्त्र युवा हो कि होइन भनेर त्यही भएर त्यो कुरामा मैले धेरै स्पष्टीकरण दिन म चाहन्न हाम्रो एउटै माग र एउटै एजेन्डा छ तत्काल कानुनी शासन व्यवस्था व्यवस्थित हुनुपर्छ र न्यायालयले जनतालाई न्याय दिनुपर्छ त्यहाँ राजनीति गर्न बन्दै दिनुपर्छ त्यहाँ कुनै पनि गलत हरकतहरू बन्द गर्नुपर्छ भनेर आज यही न्यायालयको छेउमा बसेर हामी उफ्रिरहेका छौँ कराइरहेका छन् यो ध्यान आकर्षण गरिरहेका छौँ काराकोटीहरूले हामीले जे पनि गर्दा हुन्छ न्यायालयभित्र हाम्रो अन्डर कन्ट्रोलमा छ भन्ने जुन कालाकोटे डनहरू छन् ती डनका विरुद्धमा पनि हामी यहाँ उपस्थित भएका छौँ भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई एउटा कुरा अवगत गराउन चाहन्छु सुशासनको प्रमुख आधार भनेको कानुनी शासन हो तर त्यो विधि र कानुनको शासनभन्दा बाहिर गएर जुन न्यायालयभित्र चाहिँ जनताको न्यायमाथि कुठालाघात हुँदैछ त्यो कुठालाघातका विरुद्धमा हामी यो मात्र होइन अन्तिमसँग हाम्रो आन्दोलन जारी छ भन्ने कुरा पनि ध्यान आकर्षण गराउन चाहन्छु